guys, welcome back to our channel. I'm here, Garima, Namu, and Gopal Pradeep Kotarfata Namaskar Sabijana Lai. As I say, I'm here after birthday vlog. So guys, I'm here bazar aka chu mero birthday ko party manauna lai bhanda pani aafu no pet bharna lagi pet bharna lai chu hami aako chu country side restro haina ani mero hijo birthday thyo tara ke bhancha hijo kei pani bhayena ma ali udas niras the aaja chai mummy haru baba haru le sochera eso kei khaidim bhanera lyaunu aacha त्यसैले अर्डर चाहिँ कतिको अर्डर छ भने नि चार प्लेटको अर्डर छ म एक्लैले छ प्लेट यता बोर्ड थियो हटेछ त है अब जाम यताबाट यो गल्ली चाहिँ राम्रो गल्ली हो गाइस एकदम सफा गल्ली भनेर पनि भन्न सक्छ यहाँ चाहिँ यसरी यस्तो राम्रो छ है एकदम अलिकति भित्र जाँदाखेरि चाहिँ अलिक शान्ति छ बाहिर त रोड भइगयो मेन रोड अनि यता चाहिँ शान्ति छ है अनि यो ब्लग चाहिँ म खिच्दैछु नरिसाउनु होला है मेरो बक बक सुनेर यता बुढाबुढी तँ सरले के भने बग बगलाई चप्पर चप्पर अरे अनुहार त सो यहाँ पनि राम्रो यो पनि राम्रो छ है के भन्नु त्यस्तो गर्नु हुँदैन अब अरूहरू त रफर बोलेर के भन्छ युट्युबमा फेमस भाइरल हुन्छ भनेर चाहिँ हामी आफैले त्यो गर्नु हुँदैन हामी आफ्नो संस्कार संस्कृति बिर्सिनुहुन्न अब हामीहरू कन्ट्री साइड रेस्ट्रो आइसकेका छौँ यो चाहिँ हाम्रो पिजी चोक 11 उदयपुरमा पर्न जान्छ है कसैलाई कन्ट्याक्ट गर्न मन छ भने यहाँ चाहिँ हाम्रो नम्बर छ है सबैले अब यहाँ चाहिँ आउनु पर्यो एकदम मिठो ताजा ताजा खानेकुरा पाउँछ यहाँ अब अहिले नि तपाईँले अर्डर दिनुभयो भने अहिले भर्खरै बनेको तपाईँहरूले अलिकति वेट चाहिँ गर्नुपर्छ तर अहिले भर्खर बनेको चाहिँ पाउन सक्नुहुन्छ हामी यहाँ पहिला फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ त्यति धेरै गार्डनिङ गरेको थिएन अहिले त एकदम जगमग्ग ढकमग्ग भएको छ है एकदम दामी तरिकाले फुल रोप्नुहुन्छ यहाँ चाहिँ एउटा रुख पनि यहाँ भइसकेको छ है मम्मी हामी आउँदै थिएन होइन पहिला नै अनि यहाँ एकदम राम्रो छ कता यता चाहिँ हाम्रो यस्तै यस्तै छ भनौँ यहाँ अब लगाउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै अब नयाँ हो भन्दा पनि हुन्छ हाम्रो मम्मी र मलाई चाहिँ फुलसँग माया छ एउटा चाहिँ मागेर म पैसै भए पनि किनेर लग्नु पर्यो किनेर लग्ने भन्नु भन्ने सोचिराखेको यहाँ दुई तिनवटा रहेछ ल अब जाम दुई तिनवटा छ नि त दुई तिनवटामा चाहिँ एउटा है त हामी ल म चाहिँ यहाँ र म चाहिँ यहाँ छु र बाबा चाहिँ यता एकदम सेन्टी हुनुभएको यता चाहिँ एकदम दामी फुलै प्लान्ट्सहरू छ अब यो क्याक्टस इट्स गुड लेट्स गो गेट सम मोर अरे त्यहाँ त बर्थडेको बनिरहेछ बेलुन ल यता बस्नु अब हामी चाहिँ यहाँ बस्छौँ म चाहिँ यहाँ बस्छु दुईजना यहाँ बस्नु गाइस तपाईँहरूको दामी खिचिदिन्छ यता हाम्रो दिदी हुनुहुन्छ एकदम मिठो मिठो खाना बनाउनुहुन्छ हजुर र यहाँ चाहिँ एकदम दामी एकदम शान्त ठाउँ छ है एकदम राम्रो ब्युटिफुल प्रिटी अनि हाम्रो प्रिटी कपाल होइसिन्छ के बोलिदिनुहोस् हाम्रो बाबा एकदम नम हुनुहुन्छ कति प्लेट खाने
चम्चा प्लेट हामी नेपाली हो हामी हातले खान्छौँ हिजो चाहिँ बर्थडे थियो तर आज चाहिँ उसलाई खुवाइँदैछ हामीले हिजो ह्याप्पी बर्थडे हिजो ल उसको चाहिँ हिजो बर्थडे थियो आज मोमो खानु होइन हामी खाँदैन ल ठिक छ ठिक छ अब हामी पनि खान्छौँ एकछिनमा यो उत्यो हो बोल्नु चाहिँ तपाईँहरू बोल्ने म खाँदैछु है तातो बाबु झन् मलाई मम्मी झन् अड्क्यो एभ्रिथिङ इज टेम्पररी बट यो दुईजनाको कचकच कहिले सकिँदैन कहिले मेरो चाहिँ मोमो डिप हुँदैछ हातले खाइदिएको है खतरा खान्छ मोमो चाहिँ उता चिकन मोमो यता भेज मोमो मेरो चाहिँ दुई प्लेट छ उहाँहरूको चाहिँ एक एक प्लेट थिटी राख्नु त अब खानु पर्मो सो हाम्रो चाहिँ सबै कुरा कम्प्लिट भइसकेको छ मेरो दुई प्लेट मोमो एक प्लेटमा चाहियो यो चाहिँ के हो यो पानी नै हो यो तातो पानी चाहिँ मैले खाएको छैन म खान्छु है त जाडो जाडो गरौँ सो गाइज त भन्दिनँ म फेरि पनि भन्छु हेलो अब मेरो आफ्टर बर्थडे भ्लग चाहिँ कम्प्लिट मतलब मेरो आफ्नो लागि चाहिँ अब सकिसकेको छ अब भोलि मेरो बर्थडे भइसकेको तेस्रो दिन हुन्छ अनि म चाहिँ एकदम खुसी छु सिक्छु दुई प्लेट मोमो गन गाएर खाएर अनि यता चाहिँ परिवारको लागि लगिदिनु होइन हो त्यही हो अब यस्तै बर्थडे आउँदै गर्छ रमाइलो गर्दै गर्नुपर्छ उमेर बढ्दैछ सबै कुरो सकेर होइन खानपिनहरू यो चाहिँ आफ्टर बर्थडेको पनि एउटा प्रोग्राम सकेर चाहिँ हामी चाहिँ चट्टसँगले यहाँ आउँदैछौँ यस्तो तिरमिर तिरमिर झ्याइ छ अहिले चाहिँ हाम्रो यो उसको होइन त्यही भएर काम सकेर त ऊ पनि आइसकेछ मेरो सबैलाई धेरै धेरै धन्यवाद होइन हामी हाम्रो भ्लगलाई यहीँ अन्त्य गर्छौँ हाम्रो भ्लग हेर्दै गर्नु होला गाईघाट बजारको यो एउटा छेउको चाहिँ पिजी चोकको दृश्य हो सो थ्याङ्क यू